हङकङमा जारी एसिसी महिला टी ट्वेन्टी इमर्जिङ टिम्स एसिया कप पाकिस्तान एले नेपाललाई हराएको छ। हङकङको मङकङमा भएको खेलमा पाकिस्तान ए 9 रनले विजय भएको हो। पाकिस्तान एले दिएको 88 रन लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 78 रन मात्र बनाउन सक्यो। नेपालका लागि ओपनर कविता कुवरले 32 बलमा सर्वाधिक 20 रन बनाइन्। कविता जोशीले 17 बलमा अभिजित 15 रन बनाइन्। नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पाकिस्तान एका लागि सईदा शाह र तुआ हसनले समान 2-2 तथा अनुसा नासिर र उम्मी हानीले समान 1-1 विकेट लिइन्। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको पाकिस्तान एले 19.2 ओभरमा अल आउट भएर 87 रन मात्रै बनायो। पाकिस्तानका लागि सवाल जुफिकले 36 बलमा 28 रन बनाइन्। कप्तान साना फितिमाले 23 बलमा 16 रन बनाउँदा गुल फरुजाले 18 बलमा 11 रन बनाइन्। नेपालले पहिलो ओभरमा नै विकेट लिएको थियो। कविता कुवरले पहिलो ओभरमा नै इमन फितिमालाई 0 रनमा आउट गरेकी थिइन्। 19 ओभरमा इन्दु वर्माले लगातार 2 विकेट लिएसँगै नेपाल खेलमा पूर्णत हावी भएको थियो। कविता कुवरले कप्तान फतिमा सानाको विकेट लिएसँगै पाकिस्तान ए 87 रन समेटिएको थियो। इन्दु वर्माले 3 तथा कविता जोशी, कविता कुवर र सीता राणा मगरले समान 2-2 विकेट लिएका थिए। जितसँगै पाकिस्तान ए समूहको शीर्ष स्थानमा उक्लिएको छ। पराजित नेपाल भने दोस्रो स्थानमा रहेको छ। थाइल्यान्डले भिसा समस्याका कारण अन्तिम समयमा नाम फिर्ता लिएपछि नामले प्रतियोगितामा सहभागिताको अवसर पाएको हो। एसिसी महिला टी ट्वेन्टी इमर्जिङ टिम्स एसिया कपमा नेपाली महिला टोलीको यो पहिलो सहभागिता हो। प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूह हङकङ, भारत र पाकिस्तान रहेका छन्। दोस्रो खेल नेपालले 15 जुनमा भारतसँग खेल्नेछ। नेपालले 17 जुनमा घरेलु टोली हङकङसँग खेल्नेछ। समूह बीमा मलेसिया, युए, बङ्गलादेश र श्रीलङ्का ए रहेका छन्। प्रतियोगिता हरेक समूहबाट शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछ। सेमी फाइनल 19 जुनमा हुनेछ, फाइनल 21 जुनमा हुनेछ।